नेपाल एलपी ग्यास उद्योग संघले 2070 सालदेखि पटक पटक उठाउँदै आएको ग्यास उद्योगहरुको यथार्थ सञ्चालन खर्च, ग्यास विक्रेता वितरकहरुको यथार्थ कमिसन, स्थानीय ढुवानी भाडा, उद्योगको कार्यगत नोक्सानी, बीमा खर्च, उद्योगहरुको मुनाफा तथा विक्रेता वितरकहरुको लागतको उचित मुनाफा प्रतिशतमा तत्काल कायम हुनुपर्ने। नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको नेपालका एलपी ग्यास ढुवानी आत्मनिर्भर हुन नेपाली ग्यास उद्योगहरूले पूर्वाधारको रूपमा आयात गरेका नेपाली नम्बर प्लेटका ग्यास प्लेट राख्ने संसदीय समितिको पटक पटकको निर्देशनलाई समेत व्यवस्था गर्दै ग्यास उद्योगहरूले निजी लगानी गरेर पनि सञ्चालन गर्ने नसक्ने गरी एक तर्फले हजारका रूपमा निर्माण गरेको एलपी एलपिजी ढुवानी विनियमावली 2073 तत्काल संशोधन गर्नुपर्ने।